नमस्कार, यो हो न्युज 24 टेलिभिजन। मर्निङ न्युजमा स्वागत छ। कोरोना भाइरसबाट नेपालमा 9 जना संक्रमित मध्ये 1 जना निको भइसकेका छन्, तर अन्य 8 जना अझै पनि उपचारार्थ छन्। विदेशबाट आएका 7 र नेपालमा नै 1 जनामा देखिएसँगै कैलाली, कञ्चनपुर र बागलुङमा सरकारले ऱ्यापिड टेस्ट गरिरहेको छ, अर्थात् सङ्क्रमण फैलिन नदिन छिटोभन्दा छिटो नमुना सङ्कलन गरिरहेको छ। यस्तै परीक्षणको दायरा समेत बढाउने सरकारको तयारी छ। उता सरकार र सर्वोच्चले समेत निजी अस्पताल र अस्पतालका चिकित्सकलाई कोरोना भाइरसको उपचारमा खटिन आदेश र आग्रह गरे पनि निजी अस्पतालमा भने त्यस सम्बन्धी कुनै व्यवस्था गरेको पाइँदैन। उता सरकारको घोषणासँगै चिकित्सक काममा फर्कनुको विकल्प नभएको चिकित्सक सङ्घको तर्क छ। यही बीचमा लकडाउन चलिरहँदा काठमाडौँका सडक सिँगारिएका छन्। उता विश्वभर कोरोनाको त्रास फैलिरहँदा निको हुनेको सङ्ख्या पनि बढिरहेको न्युज लिएर आएका छौँ। तर त्यसअघि मर्निङ न्युजका हेडलाइन्स। कोरोना परीक्षण गर्न 3 जिल्लाबाट 802 नमुना सङ्कलन। परीक्षणको दायरा बढाउन धनगढी, पोखरा र नेपालगञ्जमा ठुलो मेसिन जडान। निजी अस्पतालमा कोरोना भाइरस सङ्क्रमणको उपचारको छैन व्यवस्था। चिकित्सकलाई उपचारमा खटिन चिकित्सक सङ्घको आग्रह। सीमामा रोकिएका नेपालीलाई स्वदेश ल्याएर क्वारेन्टाइनमा राख्न काङ्ग्रेस सभापति शेरबहादुर देउवाको सरकारलाई आग्रह। लकडाउनको पालना गर्न अपिल। लकडाउनका बेला काठमाडौँका सडक रङरोपन गरेर चिटिक्क बनाइँदै अधिकांश सडक पिच। र कोरोना भाइरस सङ्क्रमणबाट विश्वभरिमा ज्यान गुमाउनेको सङ्ख्या 88,000 बढी। सङ्क्रमित 15,00,000 भन्दा बढी। अमेरिकामा एकै दिन 1827 को मृत्यु।